चाहिँ हाम्रो नजिकैको गाउँ हो। आज यो गाउँको बारेमा तपाईँहरूलाई मैले देखाइदिन्छु। यो चाहिँ सोङजन्डी भन्ने गाउँको गाउँ कार्यालय हो। त्यो देखेको माइक चाहिँ नेपालमा पनि कटवालहरूले पहिले गाउँको सूचनाहरू भन्थे अरे, त्यस्तै यो पनि कटवालले सूचना भन्ने हो। अहिले चाहिँ स्वास्थ्य सम्बन्धी यहाँ सूचना गरिरहेछ। यो चाहिँ सोङजन्डी भन्ने गाउँ हो। हल्लो बेत कागले खाइरहेछ। अहिले म चाहिँ गाउँ प्रवेश गरेछु। यो चाहिँ कोरियन बामाहरूको घर हो। कोरियामा चाहिँ यसरी गाउँ एकै ठाउँ छ्याप्प भएर मिलेर बसेको हुन्छ। यो गाउँको अन्तिम भाग हो। यो डाँडाको मुनि छ। डाँडाको मुनि एकदम बसेको बस्ती छ। नजिकै गाउँको सुन्दर दृश्य यहाँहरूलाई म देखाइरहेको छु।
चाहिँ एकदमै जाडो भएकोले गर्दाखेरि पानीहरु पनि जमिसकेको छ। खोर्सानीको बोट सुकिसकेको छ। विशेष गरी कोरियामा आमा बुवाहरूले कृषि कर्मको लागि कुदाउने ट्र्याक्टर आजलाई भिडियो यति नै। यहाँहरुलाई मेरो भिडियो कस्तो लाग्छ, आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्दिन नबिर्सिदिनु होला। र मेरो कम्पनी चाहिँ यो हो, यो एकदमै गाउँ भएकोले गर्दाखेरि यो एरियामा एउटै मात्रै कम्पनी हो, त्यो हाम्रै कम्पनी हो।